राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। शिक्षा विधेयकको विरोधमा शिक्षकहरू आन्दोलित, सामुदायिक विद्यालयको पठन पाठन प्रभावित, माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। कांग्रेस महासमितिको बैठक मङ्सिरमा गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश, नेताहरू सरकारको काम कारबाही प्रति असन्तुष्ट। झलनाथ खनाल प्रति समाजवादीका अध्यक्ष माधव नेपालको कटाक्ष, पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी। उद्योग समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने, प्रदेशमा अनुगमन गर्न 6 वटा उपसमिति गठन। असोज 10 गतेदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा 9 औं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो हुने, एकै छाना मुनि उपभोक्ताले गुणस्तरीय सामान खरिद तथा अवलोकन गर्न पाउने। नेदरल्यान्डमा जनसङ्ख्याको क्रय शक्ति 40 वर्षमा सबैभन्दा ठूलो गिरावट, राजाद्वारा देशमा गरिबी रोक्न आह्वान। र साफ अन्डर 19 च्याम्पियनसिपमा भारतको जित, बङ्गलादेश 3-0 गोल अन्तरले पराजित। अब न्यूज विस्तारमा। सुरु गरौं शिक्षकहरूको आन्दोलन जारी रहेको प्रसंगबाट। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा बिहिबार दोस्रो दिन पनि शिक्षकहरूले प्रदर्शन जारी राखेका छन्। काठमाडौँको माइती घरमा देशभरबाट आन्दोलनका लागि आएका शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासङ्घको अगुवाईमा आन्दोलन भएको हो। बुधबारबाट सुरु भएको काठमाडौँ केन्द्रित आन्दोलन माग पूरा नहुन्जेलसम्म चल्ने बताइएको छ। अत्यन्त दुःख पाएर यहाँ आएका, त्यसकारण महिलाहरूले हाँकिरहेको यो आन्दोलन उनीहरूमा छलकपट हुँदैन र उनीहरू आफ्नो ज्यानको आहुति एक थोपा रगत शरीरमा लगेसम्म पनि यो आन्दोलनका हामी लड्नेछौँ। शिक्षकहरू आन्दोलनमा उत्रिएसँगै सामुदायिक विद्यालयको पठन पाठन अस्त व्यस्त बनेको छ। विद्यार्थीहरू विद्यालय पुगेर फर्किएका छन्। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा, बडुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका लगायतका माग छन्। सो माग पुरा नभएसम्म आन्दोलन नरोकिने महासङ्घले चेतावनी दिएको छ। सरसँग होइन, नेपालका सबै तहका र व्यक्तिसँग, समुदाय र वर्गसँग हाम्रो विचार मिल्नुपर्छ र हामी मिलाएर नै शिक्षकले अगाडि बढेका छौँ। अहिलेको सरकारसँग हाम्रो कुरा नमिल्नुको कारण विगतका जुन 23 बुँदे सम्झौता, 51 बुँदे सम्झौता अथवा पटक पटक शिक्षाको निर्णय गराई ललिपप देखाएर अन्यलमा राखेर रह शिक्षक साथीहरूलाई यतिकै अहिले विदाई गर्न जुन कोसिस गर्दैछ राज्यले, बाल विकास र इसिडीका शिक्षक शिक्षिका जीवहरूलाई जुन एउटा श्रम शोधन गरिँदैछ, त्यस्तो चाहिँ प्रक्रिया ल्याउने र नीति ल्याउने राज्यको व्यक्तिसँग अहिले यो अबको यो शिक्षकले सम्झौता गर्दैन। ती सबै सम्झौताहरू असफल भएका छन् र सरकारप्रति हाम्रो विश्वास घट्दै गएको छ। सरकार र विद्यालय शिक्षा सम्बन्धी विधेयकका प्रावधान विरुद्ध आन्दोलनरत शिक्षकहरूका प्रतिनिधिहरू बीच बिहिबार भएको वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौलाको नेतृत्वमा बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई भेटी ज्ञापनपत्र बुझाउँदै शिक्षक महासङ्घका पदाधिकारीसँग वार्ता गरी समस्याको निकास निकाल्दै तत्काल विद्यालय खोल्ने वातावरण बनाउन आग्रह गरेको हो। बर्तौलाले तत्काल विद्यालय खोल्ने वातावरण बनाउन शिक्षा मन्त्री समक्ष आग्रह गरेको जानकारी दिनुभयो। उहाँले सरकारले आन्दोलनरत शिक्षक महासङ्घका पदाधिकारीहरूसँग वार्ता गरेर विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्न आग्रह गरेको जानकारी दिनुभयो।
बर्तौलाले शिक्षकको आन्दोलनमा भएको प्रहरी हस्तक्षेपप्रति ध्यान आकर्षण भएको बताउनुभयो। शिक्षक महासंघले गरेको आन्दोलनको विषयमा नेकपा एमाले संसद दलको तर्फबाट हामीले केही विषयहरू राख्न खोज्यौँ। मूलत विद्यालयहरू बन्द भएको अवस्था छ, तत्काल विद्यालय खोल्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि सरकारले शिक्षक महासङ्घका आन्दोलनरत शिक्षक महासङ्घका पदाधिकारीसँग आजै वार्ता गरेर भोलि शुक्रबारदेखि कम्तीमा पनि विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्नु पर्यो। एक दोस्रो कुरा, शिक्षकमाथि आन्दोलन गरिँदाखेरि जुन प्रकारको सरकारको तर्फबाट प्रहरी हस्तक्षेप भइरहेको छ, यसतर्फ पनि हामीले गम्भीरताका साथ ध्यान आकर्षण गरायौँ। सचेतक बर्तौलाले जवाफमा शिक्षा मन्त्री राईले शिक्षकका माग सम्बोधनका लागि सकारात्मक ढङ्गले पहल गरेको बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकहरूको आन्दोलनलाई सरकारले सहमति र सम्झौता, वार्ता र संवादद्वारा निष्कर्ष निकाल्नुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 4 लाख शिक्षकलाई सडकमा राख्नु नहुने बताउनुभयो। उहाँले राष्ट्रिय रूपमा अहिले विभिन्न खालका जटिलता देखिएको भन्दै अन्तर जातीय भाइचारामा आएको द्वन्द्व वा धर्मबीचको द्वन्द्व र एकले अर्कोलाई मार्छु भन्दा समेत सरकार मौन रहने स्थिति देखिएको बताउनुभयो। उहाँले देशमा अराजकता बढेकाले त्यसबाट रोक्न काङ्ग्रेसले भूमिका खेल्नुपर्ने बताउनुभयो। मेरा विषयहरूमध्ये मैले प्रस्तुत गर्दा त यो विषय पनि एउटा हो, तर त्यो विषयभन्दा पनि अत्यन्त गम्भीर रूपबाट मैले चाहिँ के लिइरहेको छु भने, समग्र राष्ट्रिय परिस्थितिमा जुन चुनौती, जुन जटिलता र जुन अप्ठ्यारो परिस्थिति भइरहेछ, अन्तर यो जातीय भाइचारामा आएको छ नि द्वन्द्व, धर्मको विषय आएको द्वन्द्व, र एउटा जातले अर्को जातलाई काट्छु भनेर चाहिँ नि सामाजिक सञ्जालमा खुकुरी देखाउँदाखेरि सरकार मौन रहने स्थिति, एउटा धर्मले अर्को धर्मका चाहिँ चाहे जुनसुकै धर्मको, चाहे त्यो कुरान होस्, चाहे त्यो कुरान होस्, चाहे बाइबल होस्, यो आफ्ना आफ्ना धर्म त आफ्नो आफ्नो धर्म हो नि, त्यो त्यसलाई सम्मानको विपरीत जुन ढङ्गले गरिरहेछ त्यसले अत्यन्त जटिलता एकातिर निर्माण भइरहेछ। नेता केसीले सरकार अराजकता, हत्या र हिंसा उन्मुख भएको भन्दै यस परिस्थितिलाई रोक्न काङ्ग्रेसले भूमिका खेल्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति इङ्गित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले केही दिन अघि अध्यक्ष नेपालले पार्टीका नेताहरूको कार्यविभाजन गर्नुभएको थियो। अध्यक्ष नेपालले गर्नुभएको कार्यविभाजनप्रति पार्टीका सम्मानित नेता झलनाथ खनालसहित अन्य नेताहरूले समेत असन्तुष्टि जनाउँदै आएका छन्। सोही प्रसङ्गलाई लिएर उहाँले पार्टीभित्रका समस्या पार्टीकै बैठकमा बसेर समाधान गर्नुपर्ने बताउनुभयो। भित्र अनेकौँ समस्याहरू हुन्छन्, ती समस्याहरू पार्टीले नै हल गर्छ। बाहिर गीत गाएर हिँड्ने होइन, बाहिर चाहिँ नाचेर हिँड्ने कुरो भएन। केही समस्याहरू छन् भने पार्टीको बैठकमा बस्ने, अनुशासनको ज्ञान भएका मान्छेहरू त्यही ढङ्गले गर्छन्। अब अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्ला पार्टीको। त्यस्तै अध्यक्ष नेपालले विद्यालय शिक्षा विधेयकका बारेमा सरकारले सम्बन्धित पक्षसँग वार्ता गरेर उचित ढङ्गले उनीहरूका माग सम्बोधन गर्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदो शनिबार चीन भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे औपचारिक जानकारी गराएको हो। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको भ्रमण आउँदो शनिबारदेखि 13 गतेसम्म रहनेछ। भ्रमणमा उहाँकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतले पनि रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हङजाउमा भेट गर्ने कार्यक्रम छ भने समकक्षी प्रधानमन्त्री ली छ्याङसँग भेट गर्नुहुनेछ। साथै प्रधानमन्त्रीले बेजिङमा रहेको नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ।
प्रधानमन्त्री प्रचण्ड आउँदो शनिबार हाङजाउमा हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा पनि सहभागी हुनुहुनेछ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको पहिलो दिनको बैठकले एक दर्जन नेताहरूले आफ्ना धारणा राखेका छन्। बिहिबारबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा तीनवटा प्रस्ताव प्रस्तुत भएका हुन्। पहिलो दिनको बैठकपछि बोल्दै नेता मीनबहादुर विश्वकर्माले महासमितिको बैठक मङ्सिर 13, 14 र 15 गते काठमाडौँमा गर्ने प्रस्ताव आएको बताउनुभयो। उहाँले अहिलेसम्म भइगरेका कामको समीक्षामा महामन्त्री गगन कुमार थापाले समीक्षात्मक प्रतिवेदन प्रस्तुत गर्नुभएको पनि बताउनुभयो। उहाँले कार्यवाहक प्रधानमन्त्री र पार्टीका उपसभापति पूर्णबहादुर खड्काले सरकारको गतिविधिका बारेमा प्रस्तुत गर्नुभएको जानकारी दिनुभयो। अहिलेसम्म भइगरेका कार्यक्रमहरूको समीक्षाका बारेमा महामन्त्री गगन कुमार थापाले समीक्षात्मक प्रतिवेदन प्रस्तुत गर्नुभयो र समसामयिक विषयमा सरकारसँग जोडिएका जनताका दैनिक सरोकारका विषयहरूमा के कस्तो रहेको छ भनेर उप प्रधानमन्त्री तथा कार्यवाहक प्रधानमन्त्री र पार्टीका उपसभापति पूर्णबहादुर खड्काले सरकारको गतिविधिका बारेमा प्रस्तुत गर्नुभयो र केही केन्द्रीय कार्य समितिमा आज करिब 1 दर्जन वक्ताहरूले सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ र अहिले बैठक स्थगित भएको छ। काङ्ग्रेस कार्य समितिको बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्नेछ। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। शिक्षा विधेयकको विरोधमा शिक्षकहरू आन्दोलित। सामुदायिक विद्यालयको पठन पाठन प्रभावित। माग पूरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी। काङ्ग्रेस महासमितिको बैठक मङ्सिरमा गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश। नेताहरू सरकारको काम कारबाही प्रति असन्तुष्ट। झलनाथ खनाल प्रति समाजवादीका अध्यक्ष नेपालको कटाक्ष। पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी। उद्योग समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने। प्रदेशमा अनुगमन गर्न 6 वटा उपसमिति गठन। असोज 10 गतेदेखि काठमाडौँको भेरकुटी मण्डपमा 9औं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो हुने। एकै छानामुनि उपभोक्ताले गुणस्तरीय सामान खरिद तथा अवलोकन गर्न पाउने। नेदरल्यान्डमा जनसङ्ख्याको क्रय शक्ति 40 वर्षमा सबैभन्दा ठूलो गिरावट। राजाद्वारा देशमा गरिबी रोक्न आह्वान। र साफ अन्डर 19 च्याम्पियनसिपमा भारतको जित। बङ्गलादेश 3-0 गोलअन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। संसदीय समितिले भिआइपी तथा भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र बान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यसै गरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमनअनुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए सो पनि फिर्ता गर्न निर्देशन दिएको छ। समितिको बैठकले गरेको निर्णयबारे जानकारी दिँदै समिति सभापति रामहरि खतिवडाले बताउनुभयो। अनुसार भिभिआइपी र भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्यलाई मापदण्ड विपरीत उपलब्ध गराइएका पियासो सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका पियासो सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन सम्बन्धित
नेपाल सरकारलाई प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयलाई गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरियो। जति छिटो अब यसलाई अन्तिम डेट र जानकारी पनि राज्य व्यवस्था समितिलाई गराउनु न अनुरोध गर्दछौँ। नेपाल सरकारका मन्त्रीहरू लगायत सम्पूर्ण पदाधिकारीहरूले नियमअनुसार भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको छ भने त्यो पनि नियमभन्दा बाहिर सम्पूर्ण फिर्ता गर्न निर्देशन नेपाल सरकार प्रधानमन्त्री र मन्त्री परिषद र गृह मन्त्रीलाई निर्देशन दिने। त्यसै गरी समितिले सरकारले अत्यावश्यक सेवाका कार्यालयहरू सार्वजनिक बिदाको दिनमा पनि खोल्ने निर्णय गरेकोमा कार्यान्वयनमा प्रभावकारिता नभएकाले सो निर्णय कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा भ्रष्टाचार विरोधी र सुशासनको अभियानलाई सफल नबनाए राजनैतिक प्रणालीमाथि नै खतरा पैदा हुने बताउनु भएको छ। बिहिबार नेपाल बुद्धिजीवी संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संविधान र कानुन अनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अघि बढाउने बताउनुभयो। श्रेष्ठले देशमा पारदर्शिताको अभियान, जवाफदेहिताको अभियान, कानुनको शासनको अभियान प्रत्याभूत गर्नुपर्ने समेत बताउनुभयो। उहाँले पोलिटिकल सिस्टममाथि खतरा पैदा हुने कुराले राष्ट्रियतामाथि गम्भीर खतरा उत्पन्न हुने समेत बताउनुभयो। गृहमन्त्री श्रेष्ठले देश बनाउन सकिन्छ कि सकिँदैन भन्ने नभई बनाएरै छोड्ने प्रतिबद्धता समेत जनाउनुभयो। को सरकारमा छ भन्ने आधारमा होइन, को प्रतिपक्ष भन्ने आधारमा होइन, कोले आफूलाई समर्थन गर्छ भन्ने आधारमा होइन, सरकारले संविधान र कानुन अनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउनु पर्छ र यसलाई अझ सशक्त र प्रभावकारी बनाउनु पर्छ। तेस्रो कुरा, चौथो कुरा, हामीले अहिले समाजमा पनि एक प्रकारको अभियान छेड्नुपर्ने हुन्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ हामी, र यो सबै प्रकारको एकीकृत कुल योग चाहिँ भ्रष्टाचार विरोधी सुशासनको अभियान वा सुशासनसँग जोडिएका अरू सेवा प्रवाहको अभियान, सिस्टम चाहिँ फङ्सन गर्ने अभियान, पारदर्शिताको अभियान, जवाबदेहिताको अभियान, चाहिँ कानुनको शासनको अभियान हामी प्रत्याभूत गर्न सक्छौँ। गृहमन्त्री श्रेष्ठले देश सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै देशलाई बचाउनका लागि सबै सङ्गठित भएर सुशासन स्थापित गर्न र उपलब्धि रक्षा गर्न लाग्नुपर्ने समेत बताउनुभयो। नेपाली काङ्ग्रेस कोशी प्रदेशका संसदीय दलका नेता उद्धव थापाले शीर्ष नेतृत्वबाट मात्रै कोशी प्रदेशमा मध्यावधिमा जानबाट रोक्न सकिने बताउनु भएको छ। बिहिबारबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोशी सरकार गठन समस्याको रूपमा रहेको गुनासो गर्नुभयो। उहाँले शीर्ष तहबाट कोशी प्रदेशको समस्या समाधान गरी राजनीतिक स्थिरता दिनुपर्ने बताउनुभयो। उहाँले कोशी प्रदेशमा राजनीतिक अस्थिरताका कारण विकास निर्माण ठप्प भएको बताउनुभयो। थापाले काङ्ग्रेसले मध्यावधिमा जान नचाहेको भन्दै मध्यावधिमा गएर मात्रै समस्या समाधान हुने नभएको स्पष्ट पार्नुभयो। सहमतिबाट केन्द्र नेताहरूको निर्णयबाट कोशी प्रदेशलाई विशेष ढङ्गले सोच्नुपर्छ र त्यसलाई समाधान के गरेर दिन सकिन्छ त्यो पाटो बाटोमा चाहिँ अब नेतृत्व लाग्नुपर्छ भनेर मैले मेरो सुझावको क्रममा मैले राखेको छु। र अब हामीले चाह्यौँ भने मध्यावधि पनि हामी जान सक्छौँ, हामीले चाहेनौँ भनेदेखि मध्यावधि पनि हामीले रोक्न सक्छौँ। तर अहिलेको आवश्यकता हाम्रो मध्यावधि होइन, मध्यावधिमा गएर त्यहाँको समाधान हुने समस्या समाधान हुने पनि होइन। काङ्ग्रेस नेता थापाले प्रदेशलाई अधिकार सम्पन्न नबनाए सङ्घीयता कमजोर हुने बताउनुभयो। उहाँले प्रदेश कमजोर हुँदा सङ्घीयता कार्यान्वयनमा समस्या आउने समेत गुनासो गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राजनीतिक दलहरूका बीचमा अविश्वास भएका कारण शान्ति प्रक्रियाको बाँकी काम नसकिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौता कार्यान्वयनका 17 वर्ष उपलब्धि चुनौती र अबको बाटो विषयको अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गरे अनुरूपका कामहरू अझै अधुरो रहेको भन्दै यसको कारण राजनैतिक दलहरू भएको बताउनुभयो। उहाँले राजनैतिक दलहरू एकै ठाउँमा उभिएकमा सहजै समाधान दिन सकिने उल्लेख गर्नुभयो। सिटौलाले राजनीतिक दलहरू आपसी विश्वासमा आएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्ने समेत बताउनुभयो।
विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरेको सत्य निरूपण मेलमिलाप आयोग गठन हुन्छ, देवताहरूको छानबिन आयोग गठन हुन्छ, त्यसले अनुसन्धान गर्छ, त्यसले निष्कर्ष निकाल्छ र दण्ड पीडितहरूले न्याय पाउँछन् भन्ने जुन हाम्रो कमिटमेन्ट घोषणा हो त्यो अहिले पनि पुरै अधुरो छ। यसले यहाँ विष्णु प्रेतजीले राख्नुभयो, फेरि अब कानुन बन्न बाँकी छ, कानुन बनोस्, किस्ता किस्तामा समय किन थप्दै जानुहुन्छ, 4-5 वर्ष चाहिन्छ भन्ने जस्तो मैले सुने, अझै 5 वर्ष लाग्ला जस्तो देखिन्छ उहाँकै कथन बमोजिम, उहाँकै सुझाव बमोजिम जाने अगाडि हो भने मलाई आफूलाई लाग्ने यो मुख्य रूपबाट राजनीतिक नेतृत्वको अहिले संसदभित्र भएका राजनेतृत्वको नेता सिटौडाले विस्तृत शान्ति सम्झौता बदलावको भावनाले सिर्जना नगरिएको स्पष्ट पार्नुभयो। विस्तृत शान्ति सम्झौता शान्ति र न्यायको भावनाले सिर्जना गरिएको दस्तावेज भएको समेत दावी गर्नुभयो। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन र निजी क्षेत्रको मनोबल बढाउन बैङ्कहरूले ब्याज दर घटाउनेतर्फ उन्मुख हुन आग्रह गर्नुभएको छ। बिहिबार निक्षेप तथा कर्जा सुरक्षण कोषको स्वर्ण महोत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन र बैङ्कको ब्याज दर घट्ने उद्देश्यले स्थानीय तहको सञ्चित कोषको रकम बैङ्कले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री महतले बैङ्कहरूले उल्टो ब्याज दर बढाउने काम गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रले सकारात्मक सन्देश प्रवाह र बैङ्कहरूले निजी क्षेत्रलाई सहुलियत दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। फ्युचरमा आउन सक्ने जुन जोखिम छ जति न्यून गर्न सकियो उति निर्धक्कपूर्वक आर्थिक कारोबार बढ्छ र त्यसको त्यो लगानी गर्दा खास गरेर साना लगानीकर्ता डिपोजिटर हार्ड अर्न मनी र त्यसलाई फेरि क्रेडिटरहरूले पनि फेरि आफ्नो जोखिम कति सुरक्षा भएको छ भने हेर्ने नै भयो ब्याङ्क वित्तीय संस्थाहरू त्यो जोखिम जति हामी कम गर्न सक्छौँ उति ज्यादा साना साना बचतकर्ताहरूको पुँजी प्रभाव हुन्छ। त्यस्तै बैङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले मुलुक अर्थतन्त्रलाई सपोर्ट गर्ने कर्जालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले बैङ्कको कर्जा दिगो विकासका लागि ग्यारेन्टी गर्न सके मुलुकको अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले त्यसबाट बैङ्कहरूलाई पनि राम्रो हुने अवस्था रहेको उल्लेख गर्नुभयो। यदि हामीले त्यसलाई चाहिँ अगाडि लिएर जाने र रियल इकोनोमीलाई सपोर्ट गर्ने र हाम्रो ओभरअल आर्थिक क्षेत्रलाई चलायमान बनाउनुको लागि त्यस्ता सेक्टर्सको लोनहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामीलाई कभर गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा ब्याङ्किङ क्षेत्रले पनि यसलाई लाभ पाउने थियो र अब पछिल्लो समय जुन हामीले बिस्तारै सुधार हुन खोजिरहेको हाम्रो अर्थतन्त्रलाई पनि सपोर्ट गर्न चाहिँ यसले काम गर्नुपर्ला। त्यसको लागि चाहिँ अलिकति स्पेसिफिक रूपमा सस्टेनेबल खालको फाइनेन्सिङमा सस्टेनेबल खालको चाहिँ बिजनेसहरूमा चाहिँ यस्तो क्रेडिट ग्यारेन्टी चाहिँ आइदिनेहरू फ्ल्याट रूपमा भन्दाखेरि हो भने चाहिँ त्यसले पक्कै पनि धेरै राम्रो असर पार्ने गरेको छ। कार्यक्रममा व्यवसायीहरूले अर्थमन्त्री समक्ष विभिन्न गुनासो राखेका थिए। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा राजधानीको भ्रेकुटी मण्डपमा नवौँ संस्करणको फर्निचर एक्सपो आयोजना हुने भएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले एक्सपोको तयारी तीव्र पारिएको जानकारी दिएको हो। असोज 10 गतेदेखि 14 गतेसम्म हुने एक्सपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्घाटन गर्नुहुने आयोजकले जनाएको छ। नेपालको फर्निचर तथा फर्निसिङ बजारको उत्थान गर्दै उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनीमा ल्याउने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको सङ्घका अध्यक्ष दिनेश अग्रवालले बताउनुभयो। कमी केही कमजोरीहरू लास्ट इयर रहेको छ त्यसलाई हामीले पूर्ण रूपमा त्यसलाई अझै
विस्तृत रूपमा सच्याएर गइरहेछ। यसपालि हामी फर्निचरहरूको विशेष प्रदर्शनी रहनेछ। त्यस्तै हामीले हल ए र हल बी मात्रै थियौँ, यसपालि हल सी पनि लिएर गएको छौँ। त्यसमा अझै 10 स्टल थप्या छ र विभिन्न किसिमका तपाईँको रोल प्राइजेसहरू पनि राखेका छौँ भने हामीले बल एउटा खुल्ला बजारको रूपमा उपभोक्ताहरूलाई सधैँसित त्यो फर्नेक्समा सामान किन्नलाई हामी एउटा खुल्ला बजार पनि राखेका छौँ। त्यस्तै विभिन्न किसिमका आकर्षक चिजहरू पनि रहने छन्, जस्तै तपाईँको इन्टेरियर र वास्तुकला सम्बन्धीको परामर्शको रूपमा पनि त्यहाँ हामीले विशेष व्यवस्था गरेका छौँ भने डेफिनेटली हो, हामी हरेक वर्ष केही न केही नयाँ नयाँ चिजहरू लिएर जाँदाखेरि यो वर्ष पनि विगतभन्दा केही नयाँ चिज लिएर गर्दैछौँ। हामीले एउटा स्पेसियल कन्फरेन्स रुमको पनि यसपालि व्यवस्था गरेका छौँ। त्यसमा हाम्रा टाइप कुनै पनि व्यवसाय साथीले आफूलाई आफ्ना कुनै व्यापारी परामर्शको रूपमा होस् या कुनै गेस्टहरूलाई इन्टरटेन गर्ने ठाउँमा होस् तिनीहरूले त्यो सेमिनार हल युज गर्न सक्छन् भने हामीले पनि विभिन्न निकायलाई स्पेसियल एउटा ठाउँमा बोलाएर उहाँलाई स्पेसियल भिजिट गराएर उहाँहरूलाई पनि एउटा हाम्रो व्यापारी साथीसँग अन्तर्क्रिया गरेर कार्यक्रम गराउने पनि हामीले त्यो राखेका छौँ। त्यस कारण डेफिनेटली हो, तपाईँले अवश्य अवलोकन गर्ने क्रममा हेर्नुहुन्छ, विगतभन्दा केही सुधार गर्ने क्रममै छौँ र केही सुधार गरेर नै गइरहेछ। फर्निचर तथा फर्निसिङ क्षेत्रको प्रवर्धन तथा विकासका लागि सन् 2012 आयोजना हुन थालेको फर्निचर एक्सपो लोकप्रिय ब्रान्डको रूपमा स्थापित भइसकेको महासचिव सञ्जय लामाले बताउनुभयो। उहाँले एक्सपोले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई साझा प्लेटफर्म प्रदान गरी उपभोक्तासम्म पुग्नका लागि सहज मार्ग निर्देशन गर्ने पनि बताउनुभयो। उत्पादक वस्तुहरूको प्रवर्धनलाई मध्यनजर गर्दै एउटै छानामुनि प्रदर्शनीमा ल्याउने उद्देश्यका साथ यो मेला आयोजना गरिएको छ। विगतका मेलाहरूको अपार सफलतापछि फर्निचर तथा फर्निसिङ सामग्रीहरूको प्रवर्धन गर्न यसपटक 9 संस्करणको मेला फर्निचर नेपाल 2023 आगामी 2080 साल असोज 10 गतेदेखि 14 गते तदनुसार सन् 2023 सेप्टेम्बर 27 अक्टोबर 1 काठमाडौँको भृकुट मण्डपमा आयोजना गर्ने तयारी गरेका छौँ। 100 बढी स्टल रहने एक्सपोमा मुख्यतया फर्निचर तथा फर्निसिङ सामग्री उत्पादक आयातकर्ता वितरक डिलर र व्यवसायीलाई केन्द्रित गरिनेछ। नेपाली तथा अन्तर्राष्ट्रिय बजारमा मेड इन नेपाल फर्निचरको बजारीकरण गरी व्यापार बढाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा सहकार्य गरी B2B सेवा प्रदान गर्नु एक्सपोको लक्ष्य रहेको छ। फर्निचर तथा फर्निसिङ क्षेत्रमा नयाँ अवधारणा र डिजाइनहरूको प्रचार तथा प्रबन्धनको अवसर पाउने अपेक्षा पनि आयोजकको छ। एक्सपो स्थलमा सामान खरिद गर्नका लागि खुल्ला बजार पनि सञ्चालन हुनेछ। एक्सपो 50,000 बढीले अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले 6 संसदीय अनुगमन उपसमिति बनाएर बजार अनुगमन गर्न लागेको हो। समितिले अनुगमनका लागि विभिन्न 6 संसदीय अनुगमन उपसमिति पनि गठन गरेको छ। उपसमितिहरूले प्रदेशका मुख्य व्यापारिक केन्द्रहरू धनगढी, नेपालगञ्ज, सुर्खेत, मोरङ, पोखरा, विराटनगर र बेरगञ्ज लगायतका सहरहरूमा अनुगमन गर्ने जनाइएको छ। समिति बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले संसदीय अनुगमन उपसमिति बनाएर धनगढीबाट असोज 6 गतेदेखि प्रदेश स्थानीय सरकारसँग समन्वय गरी बजार अनुगमन गर्न लागेको बताउनुभयो। उहाँले बजार अनुगमन नेपाल सरकारका सम्बन्धित निकायहरू, केन्द्रीय प्रदेश र स्थानीय अनुगमन समितिबाट भए गरेका काम कारवाहीहरूका बारेमा स्थलगत निरीक्षण गरी जानकारी लिने पनि बताउनु भयो। जसमा 1 उपभोक्ताहरूको हकित संरक्षणका लागि वस्तुहरूको आपूर्ति व्यवस्था मूल्याङ्कन गुणस्तर शुद्धताको अनुगमन वा सुपरिवेक्षण सम्बन्धी कार्यको लागि नेपाल सरकारबाट गठित विभिन्न निकायहरू केन्द्रीय बजार अनुगमन समिति, प्रदेश बजार अनुगमन समिति र स्थानीय बजार अनुगमन समितिबाट भए गरेका काम कारवाहीहरूको बारेमा स्थलगत रूपमा जानकारी लिने, जस्तै विभिन्न किसिमका यसमा उद्देश्यहरू छन्, यसको अनुगमनको क्षेत्रका विभिन्न विधिहरू छ। समितिले विभिन्न 6 टोलीहरू बनाई
प्रदेश का मुख्य व्यापारी केन्द्र क्रमशः धनगढ़ी नेपालगंज सुर्खेत पोखरा विराटनगर वीरगंज लगायत का शहरों का अनुगमन करने त्यस्तै उहाँले चाडपर्व लक्षित मूल्य वृद्धि कालो बजारी मिसावट र कृत्रिम अभाव लगायतका विषयमा अनुगमन प्रतिवेदन समितिलाई बुझाउने गरी असोज 10 गतेदेखि सञ्चालन गरिने पनि बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेशनल न्यूजको। नेदरल्यान्डका राजा विलेम अलेक्जेन्डरले अर्को आम संसदीय चुनावको करिब 2 महिना अगाडि देशमा गरिबीको वृद्धि रोक्न ध्यानाकर्षण गराएका छन्। नेदरल्यान्डलाई बाहिरबाट हेर्दा सार्वजनिक सेवा राम्रो र बलियो भएको देशका रूपमा चिनिने भन्दै उनले अर्थव्यवस्था आकर्षक भएको देश नेदरल्यान्ड रहेको बताए। डच केन्द्रीय तथ्याङ्क ब्युरोले बढ्दो मुद्रास्फीतिको परिणामस्वरूप डच जनसङ्ख्याको क्रय शक्ति गत वर्ष 2022 तुलनामा 1.2% घटेको बताएसँगै राजाको यो सन्देश आएको हो, जुन नेदरल्यान्डमा 40 वर्षमा सबैभन्दा ठूलो गिरावट हो। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद सन्तोषजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। यु19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा भारतले विजयी सुरुवात गरेको छ। त्रिपुरी स्वरस्थित दत्त रङ्गशालामा बिहिबार खेलिएको प्रतियोगिताको उद्घाटन खेलमा भारतले बङ्गलादेशलाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 2 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल थपेको थियो। साफ च्याम्पियनसिपमा 6 टोलीको सहभागिता रहेको थियो। समूह बीमा तेस्रो टोलीको रूपमा भुटान रहेको छ। समूह एमा भने आयोजक नेपाल मालदिव्स र पाकिस्तान रहेका छन्। प्रत्येक समूहमा 2-2 टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। एभरेस्ट युनाइटेड क्लबले सियारा कप 2023 फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। एभरेस्ट युनाइटेड क्लबले यही शनिबार आइतबार मेलबर्नमा प्रतियोगिता सञ्चालन गर्न लागेको हो। प्रतियोगिता शनिबार बिहान 9 बजेदेखि हुनेछ। सियारा होम्सको मुख्य प्रायोजनमा हुन लागेको प्रतियोगिताको विजेतालाई संयुक्त रूपमा $5,000 नगद पुरस्कार प्रमाणपत्र रसिद प्रदान गरिनेछ। उक्त प्रतियोगिता मेलबर्नका नेपाली र अन्य समुदायका गरी 19 फुटबल क्लबहरूले नाम दर्ता गराएका छन्। चिनमा जारी एसियाली खेलकुद अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा भारत र पाकिस्तान सेमी फाइनलमा प्रवेश गरेको छ। दुवै टोलीका खेल वर्षाले प्रभावित भएसँगै वरियता अनुसार उनीहरूले सेमी फाइनलमा प्रवेश गरेका हुन्। वर्षाले प्रभावित मलेसिया विरुद्धको क्वार्टर फाइनल खेलमा 15 ओभरमा छोटाइएको थियो। पहिलो ब्याटिङ गरेको भारतले 2 विकेटको क्षतिमा 173 रन बनाएको थियो, तर मलेसियाले ब्याटिङ सुरु गर्ने बित्तिकै पानी पर्न सुरु भएपछि खेल रद्द गरिएको हो। बङ्गलादेश र हङकङ बीचको विजेताले भारतसँग सेमी फाइनलमा भिड्नेछन्। उता श्रीलङ्का र थाइल्यान्ड बीचको विजेताले पाकिस्तानको सामना गर्नेछन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। शिक्षा विधेयकको विरोधमा शिक्षकहरू आन्दोलित, सामुदायिक विद्यालयको पठन पाठन प्रभावित, माग पुरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी। काङ्ग्रेस महासमितिको बैठक मङ्सिरमा गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश, नेताहरू सरकारको काम कारवाहीप्रति असन्तुष्ट। जलनाथ खनालप्रति समाजवादीका अध्यक्ष नेपालको कटाक्ष, पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी। उद्योग समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने, प्रदेशमा अनुगमन गर्न 6 वटा उपसमिति गठन। असोज 10 गतेदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा 9औं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो हुने, एकै छानामा नै उपभोक्ताले गुणस्तरीय सामान खरिद तथा अवलोकन गर्न पाउने।
नेदरल्यान्डमा जनसङ्ख्याको क्रय शक्ति 40 वर्षमा सबैभन्दा ठूलो गिरावट राजाद्वारा देशमा गरिबी रोक्न आह्वान र साफ अन्डर 19 च्याम्पियनसिपमा भारतको जित बङ्गलादेश 3-0 गोल अन्तरले पराजित अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन नमस्कार